नमस्कार दर्शकबिन, समय चक्रको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म विक्रम श्रेष्ठ। काठमाडौँका मेयरलाई एक अन्तर्वार्ताको क्रममा सोधिएको थियो, तपाईँ टेलिभिजन या पत्र पत्रिकाहरू हेर्नुहुन्छ, पढ्नुहुन्छ? उनले भने पढ्दिन, हेर्दिन। रेडियो सुन्नुहुन्छ? उनले जवाफ दिए सुन्दिन। र यस्तो मेयरको जवाफबाट आम सर्वसाधारण निराश त छँदै नै छन्। सामान्य मानिसहरू त सूचनाका साधनसँग नजिक रहन्छन् भने वर्षमा 18-19 अर्बको खटन पटन गर्ने मेयरको यस्तो जवाब सुनेर अन्तर्वार्ता लिने पनि चकित हुन्छन्। टिभी, रेडियो, पत्र पत्रिका वा अनलाइनसँग नजिक उनीहरू त आजका दिनमा मूर्ख करार हुन्छन्। देशको राजधानी सहर काठमाडौँका मेयर विद्यासुन्दर साक्य सायद मूर्ख हुनुमै गर्व गर्छन् होला। 4 वर्ष पापा हेरेरै बिताए भन्ने जनगुनासो छ, तर उनमा आत्मग्लानीको अलिकति पनि छनक देखिन्न। गरिबलाई दयालु नाताहरूले निशुल्क भोजन गराउँदा इज्जत जान्छ भन्ने मेयर साक्यले यसपटक के गरे तपाईहरूले थाहा पाउनुभयो? पक्कै पनि थाहा पाउनुभयो होला। रत्न पार्कको आकाशे पुल मुनतिर कोभिड-19 विरुद्धका फ्रन्ट लाइनरहरूको सम्मानमा कलाकारहरूले बनाएको चित्र मेयर साक्यको निर्देशनमा मेटाइएको छ। बाँकी एउटा रिपोर्टमा। कोरोनाका कारण निषेधाज्ञा जारी भइरहेको बेला फ्रन्ट लाइनरहरूको सम्मानमा कलाकारहरूले स्वस्फूर्त रूपमा रत्न पार्क स्थित आकाशे पुलको पर्खालमा बनाएको एउटा प्रेरणामूलक पेन्टिङ काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साक्यले मेटाउन लगाएका छन्। आकाशे पुलको पर्खालमा रहेको यो पेन्टिङले कसैको केही बिगारिदिएको थिएन। आफै कुनै सृजनात्मक काम गर्न नजान्ने अरूले बनाएको पेन्टिङमा पनि पोत्न लगाउने क्षुद्रता मेयर साक्यले गरे। सञ्चार माध्यमहरूमा आएको खबर अनुसार महानगरका प्रमुख प्रशासकीय अधिकृत राजेश्वर गेवाली समेतको निर्देशनमा यस्तो क्षुद्रता गरिएको हो। तपाईँले भन्नुहोस् न, राम्रो सन्देश त यत्रो ठुलो रातो अक्षरले लेखेर होइन वालमा लेखेको पनि त राम्रो होला नि त। कुनै त राम्रो पनि लेखेको छ नि त। त्यो राम्रो नराम्रो भन्दा पनि हाम्रो निर्णय के हो भने वाल पेन्टिङ गर्न पाइँदैन भन्ने कुरा हो। दुर्जाङ शेर्पा सहित 4 कलाकार र 3 स्वयंसेवकको टोलीले 6 दिन लगाएर वडा नम्बर 28 को अनुमति लिएर यो पेन्टिङ तयार गरेको थियो। 16 दिन अघि तयार गरिएको पेन्टिङ मेयर साक्य र उनका प्रशासकीय अधिकृतलाई किन मन परेन, यो पेन्टिङ देख्दा किन मन पोल्यो भन्न सकिन्न। तर बुधबार महानगरको टोली आएर पेन्टिङ चाहिँ मेटाइ नै दियो। नेपालीमा एउटा उखान छ, बाँदरले आफ्नो घर पनि बनाउँदैन, अरूको घर पनि बिगार्छ। यो उखान मात्रै हो, कसैलाई बाँदर नै भन्न खोजिएको अवश्य होइन। आफै सृजनात्मक काम नगर्ने अनि अरूले गरेको पनि मेटाउने शैली उखानसँग ठ्याक्कै मिल्न जान्छ। आकाशे पुल मुनि 6 दिन लगाएर कलाकारहरूले कोभिड महामारीमा काम गर्ने फ्रन्ट लाइनरहरू, स्वास्थ्यकर्मी, प्रहरी, पाइलट, पत्रकार, सब व्यवस्थापक आदिको पेन्टिङ तयार गरेका थिए र त्यसमा 2 सन्देश लेखिएका थिए। अङ्ग्रेजीमा लेखिएका ती सन्देशको अर्थ थियो, हामी फेरि उठ्नेछौँ र हामी सक्छौँ। होइन, मलाई त अब यो कुबुद्धि भन्दा तपाईँको एउटा उखान छ नि, एउटा तपाईँको र आफूले पनि बाँदरले आफ्नो काम आफूले पनि नगर्ने, अरूले पनि देख्न जुन नचाहने, म त भन्न चाहन्छु। र महानगरपालिकाले हामीलाई तपाईँको माफी माग्नुपर्छ। यही ठाउँमा फेरि महानगरपालिकाले चाहिँ आफ्नो बजेट निकाय हाम्रो क्षतिपूर्ति दिनुपर्छ र महानगरपालिकाले यही ठाउँमा फ्रन्ट लाइनरको सम्मानको स्वरूपबाट चित्र कोर्नुपर्छ। आकाशे पुल मुनिको खाली भित्तोमा कोरोना महामारीको बेला अनवरत काम गरिरहेकाको मनोबल उच्च बनाउन र उनीहरूको कामको सम्मानका लागि यति कुरा लेखिदिँदा मेयर साक्यको मन किन पोल्यो खै? मेयर साक्यको हकमा भन्न सकिन्छ कि ढुङ्गा हान्ने र टायर बालेर गरिने राजनीतिक संस्कारबाट आएका मेयर साक्यको त बुद्धि पुगेन रे। घोकेर आएका प्रशासकीय अधिकृत गेवालीलाई चाहिँ केले पोलेको हो थाहा भएन। विश्वका धेरै देश र ठुला सहरहरूमा कलाकारको ठुलो सम्मान हुने गर्छ। काठमाडौँ पनि कलाकारहरूकै सहरको रूपमा चिन्ने गरिन्छ। कलाकृतिले भरिएको छ नेपालको राजधानी काठमाडौँ पनि। तर यही काठमाडौँका अघिल्का यी मेयरको सधैँ किन यस्ता क्रियाकलाप भइरहन्छन्? रहस्यमय छ। सायद यिनलाई नेकपा एमाले पनि नियन्त्रणमा राख्न सकेको छैन। गरिबले भात खाँदा इज्जत जान्छ भनेर टुडीखेलबाट गरिबहरू मेयर साक्यकै निर्देशनमा लखेटिएको भनेर गत वर्ष पनि मेयर साक्यको ठुलो आलोचना भएको थियो। तपाईँ बस पार्कको कुरा गर्नुभयो, धुलो धुवाँ मान्छेको बिचमा त्यो शोभनीय त भएन नि त। हामीले के भन्यौँ भन्दाखेरि पार्टी प्यालेसमा खुवाउनुहोस्, हामी पनि सहकार्य गर्छौँ। अनि पार्टी प्यालेसमा खुवाउँला, त्यहाँ हात धुने पनि छ, टोयलेट पनि सबै छ होइन। हामी सहकार्य गर्छौँ, तपाईँहरू खोजेर ल्याउनुहोस्, हामी त्यसको चाहिँ भाडा तिर्दिन्छौँ भन्दाखेरि हामीले कहीँ गलत भन्यो त?
अनि हुँदाहुँदै चाहिँ के भन्दाखेरि होइन अब पार्टी पालिस पनि भोज भरेर चल्न थाल्यो भने ल चाहिँ खोज्यौँ, हामीले पनि खोज्यौँ भनेपछि ल ठापठडीको कुनै त्यो एउटामा चाहिँ ल व्यवस्थित गरेर गरौँ भन्दाखेरि त उहाँहरूले मानेर गयो हो नि त। कहिले रानी पोखरी, कहिले कमल पोखरी, त कहिले बाघ दरबारको मौलिकता नष्ट गर्न खोजेको भनेर मेयर साक्य विवादित भइसकेका छन्। केही सम्पदा प्रेमीले मेयर साक्यको टिप्पणी गर्दै भनेका थिए मेयर साक्यको नियतबाट रानी पोखरी जोगियो, उनीबाट अन्य सम्पदा जोगाउन चनाखो रहनुपर्छ। साक्यको शैलीमा शङ्का गरेर केही पत्र पत्रिकाले त मेयर साक्यलाई सम्पदाका दुश्मनको संज्ञा पनि दिएका थिए। अहिले फेरि साक्यले अर्को विवादित काम गरेका छन्। मेट्रो रेल र मोनो रेल चलाउने हावादारी बाचा गरेर मेयरमा निर्वाचित भएका साक्यका विवादित कर्महरू सङ्कलन गर्ने हो भने 101 नै पुग्छ होला। पेन्टिङकै सन्दर्भमा अर्को हाँसो उठ्दो र सज्जनलाई पनि आक्रोशित बनाउने विषय त अर्को छ। पेन्टिङ मेटाइसकेपछि अब यो स्थानमा फेरि महानगर आफैले लाखौँ रुपियाँ खर्च गरेर अर्को पेन्टिङ गर्ने योजना पनि बाहिरिएको छ। भएको पेन्टिङ मेटाउने अनि ढुकुटीको पैसा खर्चेर अर्को अनुत्पादक काममा लाखौँ रुपियाँ खर्च गर्ने महानगरको योजना सुनेर सज्जन बाहेकका मान्छे मात्रै शान्त हुन सक्छन् होला। प्रधानमन्त्री केपी शर्मा ओलीको वशमा हुन्थ्यो भने माधव कुमार नेपाल समूहका नेता भन्दा पहिले विद्यासुन्दर साक्यलाई मेयरको जिम्मेवारीबाट उहिल्यै मुक्त गरिदिन्थे। चर्चा भएअनुसार प्रधानमन्त्री ओली पनि साक्यको शैलीबाट वाक्क दिक्क छन्। जनताबाट निर्वाचित प्रतिनिधिलाई हटाउन नसकिने प्रावधानका कारण जति आलोचना भए पनि पार्टी र नेतृत्वलाई नै धक्का पुग्ने काम गरे पनि साक्यलाई कसैले हल्लाउन सकेको छैन। मेयर साक्यलाई हाम्रो विनम्र अनुरोध यति मात्रै हो कि कृपया आफ्नो मूर्खतामा गर्व चाहिँ नगर्नुहोला। थप प्रसङ्ग जोड्छौँ हामी यो ब्रेकपछि। नजिकबाट चिन्नेहरूले भन्छन् काठमाडौँ महानगरका मेयर साक्य अचम्मकै छन्। उनका लागि चना र आलोचना उस्तै उस्तै हो, सफा र फोहोर उस्तै उस्तै हो। महानगरमा उठेको अरबौं कर मन खुसी बाँड्नु र गरिबलाई रुवाउँदै तिनका ठेला महानगरका टिप्परमा हाल्नु उस्तै हो। अग्लो होचो तातो चिसो सबै मेयर साक्यका लागि समान हुन्छन्। जन्ती र मलामी पनि उस्तै लाग्दो हो। भोको पेटको आगो शान्त गर्न टुडीखेलमा निशुल्क भोजन गर्न बसेका मान्छे र टुडीखेल कब्जा गर्न सटर हाल्ने पनि समान लाग्दो हो। यिनलाई अरूको सुझाव आवश्यक पर्दैन दर्शकवृन्द। कसैको आलोचनाले नै फरक पार्ने व्यक्ति पनि होइन। यति भएपछि शुद्धिकरण गर्नु पनि परेन, भुल सुधार आवश्यक पनि भएन। जे इच्छा चाहना हुन्छ 4 वर्ष गरे नै। अब कति नै छ र उनको बाँकी नेतृत्वमा उनले के नै गर्लान् र बाँकी यो रिपोर्टमा। दर्शकहरू यो दृश्य हेर्नुहोस् त। नेपाल आर्ट काउन्सिल नजिकैको भित्तामा यो चित्र 2072 सालमा कोरिएको हो। काठमाडौँ महानगरको नीतिको कुरा गर्ने हो भने यो नियम विपरीत हो। यसमा महानगरको आँखा गएको छैन। तर कोरोना महामारी विरुद्ध फ्रन्टलाइनमा खटिएकाहरूको सम्मानमा कोरिएको चित्र भने महानगरको आँखाले चाँडै देख्यो। भित्ते लेखन वा भित्तामा विज्ञापन गर्न पाउने छुटका कारण काठमाडौँका भित्तामा अनेक आकृतिहरू हुन्थे, जसका कारण सहर विरूप देखिन्थ्यो। घरबेटीहरू पनि निशुल्क पेन्टिङ हुने लोभमा आफ्ना भित्ताहरू उपलब्ध गराउँथे, जसले सहर कुरूप बन्दै गयो। अनि काठमाडौँ महानगरपालिकाले 2058 सालबाट भित्ते लेखनमा प्रतिबन्ध लगायो। 2062 सालबाट ब्यानरमा प्रतिबन्ध लगाएको महानगरले 68बाट स्टल डिस्प्ले राख्न निषेध गर्यो भने 2070 सालबाट होर्डिङ बोर्डमा निषेध लगायो। महानगरले विभिन्न समयमा गरेका यस्ता निर्णयले भित्ते लेखनदेखि पम्पलेट टाँस्ने तथा होर्डिङ बोर्ड राख्नेसम्म सबै कार्यमा प्रतिबन्ध लगाएको छ। सूचना पार्टी राख्दा पनि ठाडो पारेर राख्न नपाइने, झ्याल छोपिने गरी राख्न नपाइने तथा एउटा पसलले एकभन्दा बढी पार्टी राख्न नपाइने जस्ता धेरै नियम छन्। तर सहरका गल्लीहरू र भित्ताहरूमा त्यस्ता लेखन अहिले पनि देखिन्छ, जसतर्फ महानगरको ध्यान गएको छैन। होइन, हामीले 100% सफलता भयो। हामी हटाएको छौँ, सबै हटाइसकेका छौँ। अब विगतमा चाहिँ के एग्रिमेन्ट भएको एक दुईवटा बाहेक, एक दुईवटा जस्तै एग्रिमेन्ट गर्दाखेरि टाइम हुन्छ नि, यति वर्ष भन्ने कुरा, टाइम बाहेक सबै कुराहरू त्यो चाहिँ हामीले हटाइसकेका छौँ। कस्तो भित्ते लेखन गर्न पाइने, कस्ता नपाइने नियममा प्रश्न छैन। के कोरोना महामारी विरुद्ध अग्रपङ्क्तिमा खटिएकाहरूको सम्मानमा बनाइएको चित्र पनि त्यसैमा पर्छ, त्यो पनि प्रश्न छैन। महानगर भन्छ भित्ते लेखन गलत हो, त्यसैले हटाइयो। वडा कार्यालयले यस्ता विषयमा अनुमति दिन नसक्ने महानगरको दाबी छ। होइन, वडाले अब केन्द्रले नगर परिषदले निर्णय गरेको कुरा कुनैले काट्न मिल्छ?
विश्वका विभिन्न देशले कोरोना महामारीका विरुद्ध अग्रमोर्चामा रहेकाहरूप्रति सम्मान व्यक्त गर्न विभिन्न उपाय अपनाए, तर नेपालमा भने उनीहरूको सम्मानमा कसैले ध्यान दिएनन्। सरकारले भत्ता रोकिदियो, बिरामीका आफन्तले आक्रमण गरे अनि सरकारी निकायले एक शब्द पनि बोलेनन्। यसैका बीच भित्ते लेखनबाट उनीहरूप्रति दर्शाइएको सम्मान भाव महानगरलाई नपच्नु सबैका लागि अचम्मको विषय बनेको छ। कि वी विल राइज अगेनले तपाईँलाई चाहिँ यो चाहिँ तपाईँको काठमाडौँ महानगरपालिकालाई र तपाईँको नेपाल सरकारलाई यसले चाहिँ के क्षति पुऱ्यायो? हामीले टुगेदर वी क्यान, सबैजना मिलेर हामी चाहिँ यो कोभिडलाई परास्त गर्छौँ भन्दै गर्दाखेरि उहाँहरूलाई चाहिँ के असर गर्यो? हामीले त तपाईँको जुन फ्रन्टलाइनर्सलाई सम्मान तपाईँहरूले गर्नुपर्ने हो, तर हामीले हाम्रो आफ्नो खर्चबाट तपाईँको सबै स्वीकृति लिएर तपाईँको हामीले काम गर्दै गर्दाखेरि सुरुको दिनमा पहिलो दिनमा हामीलाई नगर भनेर भन्नु पर्थ्यो। यस्तो पेन्टिङको नेतृत्व गरेका दुर्जाङ आफूले गरेको काम किन चित्त नबुझेको हो स्पष्ट पार्न आग्रह गरिरहेका छन्। यदि कानुन विपरीत भए सुरुका दिनमा किन केही भनिएन उनको प्रश्न छ। जबकि सुरुवाती दिनमा महानगरका प्रमुख प्रशासकीय अधिकृत राजेश्वर गेवाली आफै प्रशंसा गर्न आएका थिए। त्यो हामीले काम सुरु गर्दाखेरि पहिलो दिन तपाईँको यहाँ काठमाडौँ महानगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत राजेश्वर गेवालीजी आउनुभयो। उहाँले आएर उहाँले हामीलाई सोध्नुभयो के गर्दै हुनुहुन्छ तपाईँहरू, यहाँ अनुमति लिनुभएको छ कि छैन भनेर सोध्दै गर्दाखेरि हामीले भन्यौँ हामीले यहाँ फ्रन्टलाइनर्सहरूको सम्मानको लागि हो भनेर भने। उहाँले मलाई सोध्नु, फेरि उहाँले मलाई फेरि सोध्नुभयो, उहाँले मलाई तपाईँले यहाँ विज्ञापन त गर्नु खोजिरहनु भएको होइन भनेर। मैले भने फेरि हामीले यो विज्ञापन होइन, विशुद्ध यो फ्रन्टलाइनर्सहरूको सम्मानको लागि हामीले यहाँ चित्र बनाउँदैछौँ र हामीले पत्र देखाउनेको ल ठिक छ तपाईँहरूले राम्रो गर्नुभयो भनेर धन्यवाद दिएर उहाँहरू जानुभयो। बनाइसकेपछि 1-2 महिना छोडेर मेट्न लगाएको भए आफैले मेट्दिन समेत तयार रहेको उनीहरूको भनाइ छ। तर महानगरले गरेको हरकतले महामारी विरुद्ध अग्रपङ्क्तिमा रहेकाहरूप्रति नै अपमान भएको उनीहरूको ठहर छ। तर जसको लागि हामीले यो पेन्टिङ गऱ्यौँ, हामीले सुरक्षाकर्मीहरूको लागि, जुन स्वास्थ्य कर्मीहरूको लागि उहाँले आफ्नो ज्यान बाजीमा राखेर जुन काम गर्नुभयो, जुन सरसफाइ कर्मीहरू, जुन पत्रकार साथीहरू जसले रिस्क लिएर तपाईँ काम गरिरहनु भएको छ, जुन पाइलटहरू हुनुहुन्छ, जुन सब व्यवस्थापन गर्ने मानिसहरू हुनुहुन्छ, उहाँहरूको मन कुटिदिँदै गर्दाखेरि चाहिँ धेरै मेरो पनि मन कुटिएको। खोज्दै हिँड्ने हो भने काठमाडौँका धेरैतिरका भित्ता फोहोर गरिएका छन्। गल्ली गल्लीमा अहिले पनि फोहोरका डङ्गुर लागेको छ। छाडा कुकुरले टोकेर महानगरवासी पीडित छन्। टेलिफोन, इन्टरनेट, केबल टिभी आदिका तारले सडक गल्ली हेरि नसक्नु भएका छन्। खोला नदी नालामा ढल बग्छ, तर महानगर तम्सेर बहादुरी देखाउँदै एउटा पेन्टिङ मेटाउँछ, त्यो पनि कोभिड महामारीमा अग्रपङ्क्तिमा खटिएकाहरूको सम्मानका लागि बनाइएको नै छानेर। बेलाबखत काठमाडौँमा वायुको प्रदूषण विश्वकै खराब मध्येको एक हुन पुग्छ। सडकका खाल्डाखुल्डी महिनौसम्म पनि पुरिँदैन। महानगरवासीले खाने पिउनेदेखि सास फेर्ने हावासम्म दूषित छ, तर महानगरको प्राथमिकता पैसा बाँड्ने र यस्तै उपद्रव गर्नमा मात्र किन केन्द्रित भइरहेको होला? जानकारहरूका अनुसार काठमाडौँ महानगरपालिकामा वर्षौंदेखि चास्नी चाट्न बानी परेका क्यान्सरका कोष जस्ता केही कर्मचारीहरू छन्, जसको सिन्डिकेटले महानगरको स्रोत साधनमा हालिमुहाली गर्छ। कामभन्दा राजनीति ज्यादा गर्छन्। महानगरले नै नियुक्त गरेका कारण यिनको कतै सरुवा पनि हुँदैन र विभिन्न महाशाखाका केही प्रमुखहरूको आर्थिक हैसियतले चुडामणि शर्माहरूलाई नै फ्लप खुवाइदिन्छ भन्नेहरू पनि समाजमा छन्। महानगरको पैसामा कर्मचारीको रमाइलो कतिसम्म भने प्रशासकीय अधिकृत गीत लेख्ने अनि मेयर साकिएर महानगरका प्रहरीहरू अभिनय गरेर म्युजिक भिडियो तयार पार्ने। काठमाडौँ महानगरको काम त नगरवासीहरूको आँखैमा झलझली नै छ नि, फेरि किन चाहियो म्युजिक भिडियो? यो अति भएको देश हो। थप प्रसङ्ग हामी जोड्छौँ यो ब्रेकपछि। काठमाडौँका भित्तामा लेख्न, पेन्टिङ गर्न, पम्पलेट टाँच्न नपाइने नियम महानगरले सुनाएको छ। काठमाडौँका भित्ता कस्ता छन् त्यो हेर्दै पनि थाहा हुन्छ कहाँ कहाँको अवस्था के छ भनेर। त्यो महानगरवासीले देखेका छैनन् र? आर्थिक रूपमा मुलुककै सबैभन्दा शक्तिशाली स्थानीय सरकार हो काठमाडौँ। अन्य साधन स्रोतले पनि महानगर सबल नै देखिन्छ। काठमाडौँमा लाखौँ मानिसहरू बस्ने गर्दछन्, तर यहाँ एउटा पनि बासिन्दा भेटाउन सकिन्न जसले मुक्त कण्ठले भनोस् कि मेयर भनेका त विद्या सुन्दर साक्य जस्ता हुनुपर्छ। नखोजेर होइन, मेयर साहब नभेटेर नदेखाएका हौँ, नत्र हामीलाई पनि यति धेरै जनताले छानेर काठमाडौँ जिम्मा लगाउने मेयरका सुकीर्ति प्रचार गर्न मन नलागेको त कहाँ हो र? मेयर साकीको मात्रै कुरा होइन, अरूलाई पनि लाज किन लाग्दैन यस्तो देखिरहँदा? हेर्न मन नलागेको तर हेरिरहनु परेको दृश्य, त्यो बाध्यताको दृश्य हामी तपाईँलाई देखाउँदैछौँ।
कुनै समय यहाँ धोबी खोला बग्थ्यो, हिजो आज ढल बग्छ। ढलसँगै मानिसहरूले फालेका फोहोरहरू पनि बग्छन्। सामाजिक सञ्जालमा भेटिएको यो भिडियो बुधबार अपलोड भएको हो। शहरको बीच भएर बग्ने पवित्र बागमती नदी सफा गर्ने त कहानी नै भयो। धोबी खोलाको यो हालत देखेर अनौठो नमान्नुहोला। नदी नाला पोखरी सफा राख्ने जिम्मेवारी नागरिकको पनि हो, तर नागरिकलाई नियन्त्रणमा राख्ने काम चाहिँ राज्यको हो। काठमाडौँ महानगरपालिका यति धेरै फुर्सदिलो भएको छ कि यसले कहिले गरिबको ठेला उठाउँछ, कहिले कमल पोखरीको मौलिकता नष्ट गर्न निशा चढ्दै मध्यरातमा सक्रिय हुन्छ, कहिले कलाकारको पेन्टिङ मेटाउन आफ्नो कर्मचारी खटाउँछ। काठमाडौँ महानगर फुर्सदिलो छ। नदीको ठाउँमा ढल बग्छ, त्यो उसको चासोमा पर्दैन। लाखौं मानिस बसोबास गर्ने शहरका चोकहरूमा सार्वजनिक शौचालय छैनन्। 4 वर्षपछि के हुन्छ भन्ने सोच समेत नराखी राखिएका सडक बत्ती अहिले बेकार भए भनेर अर्को योजनामा फेरि ठूलो धनराशि खर्च हुँदैछ। काठमाडौँमा स्थानीय तहका प्रमुख विद्या सुन्दर साक्य मात्रै होइन, विभिन्न तहका सरकार र सरकारमा रहेकाहरू एयर कन्डिसन युक्त सवारीमा यात्रा गर्छन्, जसलाई न बागमतीको ढल गनाउँछ न धोबी खोलाको ढल गनाउँछ। भन्नका लागि त जनताले फोहोर गर्छन् अनि दोष सरकारलाई लगाएर हुन्छ पनि भन्न सकिन्छ होला। सरकारी संयन्त्रले नियम कानुनको परिपालना राम्रो नगराउने हो भने काठमाडौँका बागमती विष्णुमती मात्रै होइन, लन्डनको थेम्स नदी पनि फोहोर नै हुन्छ। ताल तलैया नदी नाला सफा राख्नु सरकारको कर्तव्य हो। यस्तो कर्तव्य पूरा गर्ने क्रममा कुनै नागरिकले अवरोध गर्छ वा फोहोर गर्छ भने त्यस्तालाई दण्डित गर्ने अधिकार सरकारसँग हुन्छ। जनताले तिरेको करबाट भरिएको काठमाडौँ महानगरको ढुकुटीको पैसा फिक्स डिपोजिटमा राखेर ब्याज खाने बानी महानगरलाई परेको छ। राज्यको स्रोत ढुकुटीमा जम्मा गर्नका लागि करदाताले योगदान गरेका हुँदैनन्। हुन त खर्च गर्ने ठाउँ नदेखेरै होला महानगरले ब्याज खाएर बसेको छ। खर्च गर्ने ठाउँ सरकारले देखेन, यो हेरे हुन्छ। काठमाडौँका नदी नाला सफा गर्न खर्च गरे हुँदैन र महानगरको पैसा? होइन, बैङ्कमा किनभने थुप्रिने त बैङ्कमै हो पैसा, होइन। तर के भन्दाखेरि कतिपय कुराहरू हामीले योजना राखेको ठुलो योजनाहरू कतिपय चाहिँ कोभिडको कारणले नभए हुन्छ। विगतमा पनि कोभिडको कारणले भयो नि त। अब त्यो पैसा बाँकी रहेको चाहिँ अब कहाँ खर्च गर्ने? जो योजनामा राखेका छौँ कोभिडको कारणले गर्न सकेन, होइन। अब त्यो त चाहिँ बैङ्कमै बाँकी रहने हो, खर्च नभएको त बैङ्कमै बाँकी रहने हो। काठमाडौँ महानगरभित्र बग्ने नदीको हालत यस्तो देख्दा यहाँका नगरपितालाई लाज लाग्छ कि लाग्दैन होला? रङ रङका सरकार प्रमुखहरूलाई लाज हुन्छ कि हुँदैन होला? काठमाडौँका नदी नालामा माछा बाँच्थे, बालबालिकाहरू पौडी खेल्थे, गाई बस्तुले पानी पिउथे, त्यो सुन्दरता खोइ। पुर्खाले छाडेर गएको मौलिकतामा समेत बञ्चरो प्रहार गरेको भनेर काठमाडौँ महानगरपालिकामाथि आरोप लागेको छ। प्रकृतिले दिएको सुन्दर काठमाडौँलाई यस्तो बनाइयो, यो देखेर पनि नदेखे झै गर्ने जिम्मेवार अधिकारीहरू सही अर्थमा दृष्टिविहीन हुन् कि होइनन्? तपाईँ 4 वर्ष अगाडिको तपाईँ पिक्चर हेर्नुहोस् ल। एउटा उदाहरणको निम्ति विष्णुमती तपाईँ चाहिँ के भन्दाखेरि विष्णुमतीको चाहिँ एउटा 4 वर्षको तपाईँ हेर्नुहोस् 4 डङ्गु डम थियो। अब तपाईँ अहिले जानुहोस् कालमतीदेखि माथि चाहिँ यो चाहिँ बालाजु जो चाहिँ जाने चाहिँ त्यो कोरिडोरमा जानुहोस् दायाँ बायाँ, अहिले हरियाली भएको छ। अहिले चाहिँ तपाईँ राति जानुहोस् झिलमिलले भएको छ। मानौँ कि तपाईँ कुनै पनि एउटा युरोपको मुलुकको चाहिँ त्यो बाटोमा जाँदैछ भन्ने अनुभूति तपाईँले पाउनुहुन्छ। काठमाडौँका नदी नालाको यो अवस्था हुँदा पनि नदेखे झै गर्नेहरूले आँखा देख्नु भन्नु जति शर्मनाक विषय अरू के होला? तिनै तहका सरकार प्रमुखहरू यो दृश्य हेरिरहँदा तपाईहरूलाई लज्जा बोध हुँदैन? विगतका सरकार प्रमुखहरू निकम्मा थिए भनेर वर्तमानले सुख पाउँदैन। समस्या देखाइदिँदा पनि सरकारी पैसा फिक्स डिपोजिटमा राखेर ब्याज खाइरहने अति भएन र? समस्या आँखै अगाडि छ, समाधान गर्ने स्रोत साधन जति पनि छ, कार्यान्वयन गर्ने संरचना पनि छ, तर पनि सुधार नगर्ने, सुरु नै नगर्ने हो भने सरकार किन चाहियो? काठमाडौँका मेयरले चुनाव जित्ने बेला गरेका वाचा त हामीले असार 10 पछि नदोहोर्याउने सोच बनाएका छौँ। आलोचना नै लज्जित हुने गरी कसैको आलोचना गरिरहनु पनि आवश्यक हुन्न होला। दर्शकवृन्द, निर्वस्त्र भइसकेकाहरूलाई नाङ्गो भनेर आलोचना गर्नु जस्तै हो अब मेट्रो र रेल अनि मोनो रेलको कुरा गर्नु। 10-15 वर्षसम्म सर्वदलीय संयन्त्रमा रहेर काठमाडौँ महानगरमै काम गर्दा पनि महानगरको आर्थिक हैसियत सम्भावना रेल चलाउन सकिने नसकिने लेखाजोखा गर्न नसकेका व्यक्तिलाई नेकपा एमाले त राम राम मात्रै भन्न सक्यो भने तपाईँ हाम्रो के नै कुरा हुन्छ र? आजलाई समय चक्र यति नै दर्शकवृन्द। समय चक्रका साथै टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब अनि फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। आजलाई बिदा दिनुहोस्। नमस्कार।